स्टुडेन्टहरूले आएर पैसा चाहिँ कति कमाउँछ भन्ने चाहिँ धेरैजनाको प्रश्न हुन्छ कि धेरैजनाको प्रश्न अब जसले पनि सोधिरहेको हुन्छ कि कति कमाउँछ त्यही यो क्वेसनहरू सोधिरहेको हुन्छ होइन काम के पाउँछ त्यो सोधिरहेको हुन्छ काम चाहिँ यहाँ चिन्तै छैन कि काम चाहिँ यहाँ तपाईँहरूको के छ भने कामको चाहिँ अरू देशहरूको जस्तो मलाई लाग्छ काममा चाहिँ यो देशमा चाहिँ एकदमै नम्बर वानमा छ जस्तो लाग्छ किनकि काम चाहिँ एकदम इजिली पाउने कि यहाँ अलिकति गाह्रो हुनसक्छ तपाईँको ल्याङ्ग्वेजहरू अलिकति कम भएर नयाँ भएर तपाईँले एक दुई महिना चाहिँ अलिकति गाह्रो हुनसक्छ तर काम नपाउनु भन्ने कुरा चाहिँ हुँदैन काम चाहिँ यहाँ फाला हुन्छ होइन त्यसैले काम एकदमै इजिली पाउन सक्नुहुन्छ कमाउने स्यालेरी कति हो त भन्दाखेरि चाहिँ बेसिकमा कमाउने भनेको चाहिँ 13-15 लाख यानि कि 1,30,000 1,50,000 कमाउन सक्नुहुन्छ जापान सरकारले स्टुडेन्टहरूलाई चाहिँ 28 घन्टा काम गर्ने पर्मिट दिएको हुन्छ है त्यो 28 घन्टा काम गर्दाखेरि चाहिँ तपाईँले हप्तामा 28 घन्टा काम यानि कि महिनामा 116-120 घन्टा काम हुन्छ होइन त्यति काम गर्दाखेरि चाहिँ तपाईँले 13-15 लाखसम्म कमाउन सक्नुहुन्छ त्यो चाहिँ तपाईँको काम हेरेर हुन्छ काम कस्तो काम गर्नुहुन्छ अलिक पैसा बढी आउने काम गर्नुहुन्छ कि काम सजिलोमा अलिक थोरै स्यालेरी हुन्छ काम अलिक गाह्रो भएपछि घन्टा तलब पनि अलिक बढी नै हुन्छ है त्यो चाहिँ तपाईँको काम अनुसारको फरक फरक हुन्छ त्यसैले तपाईँले त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ र स्यालेरी चाहिँ मैले अघि भनिसकेँ तपाईँले स्यालेरी चाहिँ तपाईँले स्टुडेन्टले कमाउने भनेको 13-15 लाख है 28 घन्टा इलिगल्ली एकदमै अरू एक्स्ट्रा कामहरूको बारेमा म भन्नु चाहन्न किनकि अब त्यो एक्स्ट्रा काम गर्छ मान्छेले नगर्ने होइन तर पनि र त्यो चाहिँ मैले भन्नु चाहेन त्यो व्याख्या गर्नु चाहेन होइन किनकि त्यो चाहिँ तपाईँ आफ्नै रिस्क हो है अनि साथी जापानमा होइन ह्यान्डक्यास चाहिँ कतिको पाउँछ ह्यान्डक्यास धेरैजना सोधिरहेको हुन्छ नि त ह्यान्डक्यास अब यस्तो हुन्छ अब कोही चिनेको मान्छेहरू कोही गरिरहेको छ भने चाहिँ अब त्यहाँनिर छिर्नु अलिक सजिलो हुन्छ अब होइन अब आफूले खोजेर पनि पाउँछ अब ह्यान्डक्यास भने पनि जाहिर कार्डहरू माग्ने यताउता गर्छ तर पनि त्यो कोहीले चाहिँ देखाइदिन्छ रे भन्ने पनि छ देखाइदिन्छ अलिअलि हुन्छ कोहीले चाहिँ नदेखाउनु नै सक्छ त्यस्तै हो ह्यान्डक्यास अब स्टुडेन्टले गर्ने काम भनेको 28 घन्टा हो र 28 घन्टाभित्रै बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन त्यो एक्स्ट्रा दायाँ बायाँ चाहिँ मैले भन्नु पनि चाहेन होइन यदि तपाईँहरूले गर्नु सक्नुहुन्छ अब गर्नु चाहनुहुन्छ भने त्यो पनि गर्छ मान्छेहरूले धेरैले गरिरहेको हुन्छ स्टुडेन्टहरूले होइन र यु क्यान अल्सो डु इट है बेसिक स्यालेरी भनेको 14-15 लाख के अब यति पैसाले पुग्छ त भन्ने कुरा हुन्छ होइन खर्च कति हुन्छ त एक्सपेन्सेसको कुरा गर्नुपर्दा स्कुल फिस तपाईँको 40-50 हजार हुन्छ स्कुल फिस र तपाईँको होस्टेल फिस 20,000-70,000 भइहाल्यो अनि 10,000 होकेन र इन्टरनेटको 10,000 गर्दाखेरि 70-80,000 भइहाल्यो होइन 80,000 खर्च भइसक्यो अनि त्यसपछि तपाईँले खानुलाई दिनमा यानि कि 30,000 जति भइपुग्छ र त्यो 30,000 प्लस गर्दाखेरि 110,000 रुपियाँ तपाईँको खर्चै हुन्छ है 140,000 कमाउनु भयो भने 110,000 तपाईँको खर्च हुन्छ बाँकी बच्यो भने कति बच्यो तपाईँको 30,000-20,000 तपाईँको बच्छ है मजाले बच्नुसक्छ त्यति चाहिँ र बाँकी भनेको अब तपाईँले अब सोचिहाल्नुहोस् तपाईँले कति कमाउनुहुन्छ भनेर होइन अब एक्स्ट्रा काम गरेर कमाउनु सक्छ नसक्ने होइन तर त्यो मैले भन्नु चाहेन स्टुडेन्टहरूले काम कस्तो कस्तो सेक्टरमा कस्तो कस्तो इन्डस्ट्रिजहरूमा चाहिँ काम गर्नु पाइन्छ भन्नुपर्दाखेरि चाहिँ कन्भिनी भयो होइन यो सुपर मार्केटहरू भयो होइन अरू बेन्तो भन्छ खानाहरू बनाउने फ्याक्ट्रीहरू भन्यो फुड फ्याक्ट्री बेन्तोहरू भन्छ है यामातो भयो यामातो भन्ने चाहिँ अब विभिन्न प्रडक्टहरूको ओसार पोसार गर्ने काम हुन्छ है यामातो चाहिँ अलिक बढी स्यालेरी हुन्छ किनकि अलिकति गाह्रो काम पनि हुन्छ अनि खास गरी स्टुडेन्टहरूले काम चाहिँ होइन जापानमा स्टुडेन्टहरूले काम चाहिँ केमा गर्नु पाइन्छ त काम त अब भाषा छ भने त अलिक अब रेस्टुरेन्टहरूमा अब कन्भिनीहरूमा त्यो पनि हुन्छ सकिन्छ होइन अब भाषै छैन भने अब त त्यही हो यहाँ मात्र बेन्तो हान्ने त्यही हो सुरुमा जापान आउँदाखेरि चाहिँ होइन तपाईँले काम चाहिँ केमा मैले त सुरुमा चाहिँ आएको 1 महिनापछि चाहिँ म्याकडोनाल्ड्समा गरेको थिएँ बर्गर सर्गर बनाउने त्यस्तै हो त्यो सुरुमा चाहिँ भनेपछि ल्याङ्ग्वेज खतरा ज्याउजु थियो क्या त्यस्तो थिएन ठिकै थियो अलिअलि बोलिन्थ्यो बुझिन्थ्यो अलिअलि नर्मलहरू त्यही भएर अलिकति सजिलै भयो सुरुमा काम गर्नु पनि ल्याङ्ग्वेजमा चाहिँ जापानको लाइफ स्पेन्ड गर्दाखेरि चाहिँ सुरुमा कतिको गाह्रो भन्नु कतिको गाह्रो फेस गर्नु पऱ्यो सुरुमा त अब
त्यति धेरै गाह्रो पनि भएन भनौँ. एउटा काम गऱ्यो, स्कुल गयो, तिन घन्टा चार घन्टा त स्कुल पनि, एउटा काम गऱ्यो बस्यो, स्कुल फी पनि थोरै थियो अनि त्यस्तै थियो. अहिले चाहिँ अब अहिले सुरुको अब जापानिज भाषा पढ्दा र अहिलेको अब के भन्छ यो सेनमोनहरू गएकोमा आएर चाहिँ अलिक धेरै गाह्रो छ. सेनमोन गएकोमा आएर चाहिँ पहिलाको भन्दाखेरि नियोन गएकोमा चाहिँ अलिक सजिलो, त्यो बेला सजिलो थियो. एउटा काम गऱ्यो अब पैसा पनि पुग्थ्यो, पुऱ्याइरहेको हुन्थ्यो. अब अहिले त एउटा काम गर्नु पुग्दै पुग्दैन किनभने स्कुल फी नै धेरै छ, महँगो छ. त्यही भएर अब डबल काम नगरी नहुने भएको छ, बाध्यता छ गर्नुपर्ने, मिहिनेत गर्नुपर्छ होइन. त्यस्तै हो ल, ठिक छ. अनि अरू लास्ट क्वेसन चाहिँ के, नेपालबाट नयाँ नयाँ स्टुडेन्टहरू आउँदै हुनुहुन्छ होइन, के मेसेज दिन चाहनुहुन्छ? अब नेपालबाट आउँदा चाहिँ अलिक पढेर आउनु, अब एन फाइभ अनि एन फोर चाहिँ गरेर आउँदा राम्रो. अब यहाँ पनि सुरुमा काम गर्नुलाई अब यो काम इन्टरभ्यू अलिकति हुन्छ नि, बुझ्नु हुनु पऱ्यो. अब काम छिर्दा पनि यो कसरी गर्ने, यो के हो, यो कस्तो हो, कसरी गर्ने, कहाँ छ यो गर, अब हुन्छ नि त्यहाँ छिरिसकेपछि यस्तो गर उस्तो गर भनेको चाहिँ बुझ्नु सक्ने भयो भने चाहिँ सजिलो हुन्छ. त्यति भयो भने चाहिँ अब राम्रो हुन्छ, पढ्नु पऱ्यो जे भयो पनि. धन्यवाद आजको लागि यति नै, थ्याङ्क यू सो मच. धन्यवाद हजुर. र दोस्रो नम्बरको कुरा गर्नुपर्दा वर्किङ भिजा, अहिले जापान सरकारले चाहिँ वर्किङ भिजा पनि खोलेको छ होइन. पहिला